नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरु। एकातिर ममता मन्त्रीमण्डलमा लेप्चा विकास परिषदको प्रस्ताव पारितले छायो, लेप्चा समुदायमा खुसियालीको लहर। कालेबुङमा पनि धुमधामसित खुसियाली पालन। अर्कोतिर लेप्चा विकास परिषदको विरोधमा आगामी 9 फरवरीमा मोर्चाले पहाड बन्द गर्ने गरे घोषणा। जात जातमा छुट्याएर बंगालले गोर्खाहरूमा फाटो हाल्न खोजेको मोर्चाको भनाई। एसबीआई अन्तर्गत 100 रुपियाँको बीमा गराएका एक उपभोक्ता परिवारले आज प्राप्त गरे 4 लाख रुपियाँको बीमा। यो बीमा सबैले गर्न आवश्यक रहेको सामाजिक पर्यवेक्षकहरूको भनाई। अनि सामाजिक विकृतिको रूप गान्तोकमा पुनः दोहोरिँदै सामूहिक बलात्कारको घटना प्रकाशमा। दार्जिलिङकी 17 वर्षीय युवती बनिन काण्डको शिकार। 4 आरोपीहरूलाई गरियो पक्राउ। ममता मन्त्रीमण्डलद्वारा लेप्चा विकास परिषदको प्रस्ताव पारित गरिए बापत आज कालेबुङमा लेप्चा समुदायले खुसियाली मनाएको छ। गत 29 जनवरीको दिन पहाड भ्रमणमा आएकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्थानीय लाभामा लेप्चा समुदायसँग भेट गरेर पहाडमा लेप्चा विकास परिषद गठन गर्ने घोषणा गरेको कुरा प्रकाशमा आएको थियो भने उक्त घोषणा अनुरूप हिज कोलकाता स्थित राइटर्स बिल्डिङमा 12 बजेदेखि 3 बजेसम्म मुख्यमन्त्री ब्यानर्जीको उपस्थितिमा बसेको राज्य मन्त्रीमण्डलको बैठकले पहाडमा लेप्चा समुदायको विकासको निम्ति लेप्चा विकास परिषद गठनको प्रस्ताव पारित गरेका थिए। उक्त परिषद गठन पारित गरिएकोमा आज कालेबुङ डम्बरचोकमा लेप्चा समुदायले नाराबाजीका साथमा पटेका पड्काएर खुसियाली प्रकट गरेका छन्। आजका यस हर्षित अवसरमा एलआरएमका चिफ कन्भेनर एन्टी लेप्चा, पद्मश्री सोनाम छिरिङ लेप्चा, दावा छिरिङ लेप्चा आदिको विशेष उपस्थिति रहेका थिए भने आफूहरूको जातिको विकास हेतु लेप्चा विकास परिषद गठन भएकोमा खुसियाली व्यक्त गरेका छन्। यो सङ्घर्ष 2-3 सालको सङ्घर्ष पश्चात हिजै बेलुका मात्रै क्याबिनेटबाट लेप्चा डेभलपमेन्ट काउन्सिलको चाहिँ एप्रुभलको हामी खबर सुनिसकेपछि सम्पूर्ण लेप्चा समूह यस विषयमा धेरै धेरै खुसी छन्। बातचितको दौरान लेप्चा डेभलपमेन्ट काउन्सिल जुन चाहिँ छ, ब्याकवर्ड क्लासेस जो मिनिस्ट्री है त्यसको अधीनस्थ यो लेप्चा डेभलपमेन्ट काउन्सिल हाम्रो भन्छ। जसरी पहिले डिजिएसको टाइममा पनि हिल मिनिस्ट्रीको अन्डरमा जसरी बसेको थियो, त्यसरी नै लेप्चा डेभलपमेन्ट काउन्सिल पनि ब्याकवर्ड क्लासेसको मिनिस्ट्रीको अन्डरमा बसेर चाहिँ यो हामीले काम गर्ने हो। तीको जो बङ्गालभित्र बसेको छन् उनीहरूको डेभलपमेन्टको लागि मात्र बनिएको यो त्यही धारणा लिएर मात्रै बनेको एउटा हाम्रो परिषद हो। यता ममता मन्त्रीमण्डलद्वारा एलडीसी प्रस्ताव पारित गरिए पछि पहाड़को राजनैतिक अवस्था अझ खचमचिएको छ। यसको झट्का सिधै मोर्चालाई लागेको छ भने आगामी 9 फरवरीमा एलडीसीको विरोध गर्दै पहाड़ बन्द गर्ने मोर्चाले आज घोषणा गरेको छ। लेप्चा विकास परिषद गठन प्रक्रिया राज्य मन्त्रीमण्डलमा अघि आएपछि पहाड़को राजनैतिक अवस्था अझ खचमचिएको छ। यसको झट्का सिधै पहाड़को सत्तारूढ दल मोर्चालाई लागेको छ। मोर्चाले एलडीसी जीटीएको अधीनमा हुनुपर्ने माग गरेको थियो, तर एलडीसी राज्यको अल्पसंख्यक विकास मन्त्रालयको अधीनमा हुने निश्चित भएपछि यसलाई मोर्चाले बंगालको षड्यन्त्र बताएको छ। आज जीटीए सभामा एलडीसी गठन विषय बंगालको निर्णयमाथि व्यापक बहस भएको छ। जीटीए सभामा गरिएको बहसको निर्णय अनुसार आगामी 9 फरवरीमा एलडीसीको विरोध गर्दै पहाड बन्द राख्ने मोर्चाले निर्णय लिएको छ। बंगाल सरकारले गोर्खालाई जात जातमा छुटाएर डिभाइड एन्ड रुल थ्योरी अप्नाएको मोर्चाको भनाइ छ। यता आगामी 9 फरवरीमा लेप्चा समुदायका युवा झुण्डले कालेबुङमा जनसभा गर्ने अनुमति लिएको छ, तर उक्त दिन मोर्चाले पहाड बन्द डाक्ने घोषणा गरिएपछि अब एलडीसीको विरोध गर्न मोर्चा सड़कमा उत्रिएको प्रमाणित भएको छ। आज बन्द विषय मोर्चा केन्द्रीय सहसचिव विनय तामाङले मिडियामा जानकारी गराएका छन् भने यता मोर्चा अध्यक्ष विमल गुरुङले पनि एलडीसी गठन गर्ने निर्णय सरकारको षड्यन्त्र रहेको बताएको छ। यता जीटीएको प्रमुख सचिव विरुद्ध पनि उनले कुरा उठाएका छन्। यसरी गोर्खाहरूलाई जात जातमा छुट्याएर सिङ्गो गोर्खा जातिमा फाटो ल्याउन खोजेको बताउँदै यस विषय भारतको सर्वोच्च न्यायालयमा नै मोर्चाले मुद्दा दर्ता गर्ने पनि जानकारी गराएको छ।
स्टेट बैंक अफ इण्डिया मार्फत 100 रूपियाँको बीमा गराउने स्वर्गीय सन्ध्या राईको परिवार पक्षलाई आज कालेबुङ स्टेट बैंक अफ इण्डिया ब्रान्चले रूपियाँ 4,00,000 प्रदान गरेको छ। स्टेट बैंक अफ इण्डिया अन्तर्गत 100 रूपियाँको बीमा गराएपछि दुर्घटनामा परि ज्यान गुमाउने सन्ध्या राईको नोमिनी विनिता राईलाई आज एसबीआई ब्रान्च कालेबुङले 4,00,000 रूपियाँको चेक प्रदान गरेको छ। भारतीय स्टेट बैंकले यस नयाँ योजना निकालेको छ, जसमा 100 रूपियाँ प्रति वर्षको बीमामा दुर्घटनामा परि मृत्यु भए 4,00,000 रूपियाँ प्रदान गरिन्छ। कालेबुङ निवासी स्वर्गीय सन्ध्या राईले 26 दिन अघि मात्र बीमा गराएका थिए। उनले 10 अक्टोबर 2012मा यस बीमा गराएका थिए भने 6 नोभेम्बर 2012मा उनको दुर्घटनामा परि मृत्यु भएको थियो। केवल एक वर्षको पहिलो बीमा शुल्क रुपियाँ 100 मात्र तिरिएको भए पनि उनको नोमिनी छोरी विनिता राईलाई बीमा अन्तर्गत प्राप्त हुने 4,00,000 रुपियाँ आज प्रदान गरिएको छ। यस योजनाप्रति कतिपय जनताले शंका गरिरहेका थिए। धेरैवटा फर्जी कम्पनीहरूले झुक्काएको कालेबुङका जनतामा शंका हुनु स्वाभाविक भए तापनि आज केवल पहिलो वर्षको शुल्क तिरेकै आधारमा रूपियाँ 4,00,000 नोमिनीलाई प्रदान गरिएपछि एसबीआईको बीमाप्रति मानिसहरूको शंका हटेको छ। ब्याङ्क पक्षले पनि आज सम्पन्न कार्यक्रमबाट मानिसहरूलाई बिना शंका यस बीमा गराउने सल्लाह दिएको छ। कार्यक्रममा एसबीआईका रिजनल म्यानेजर साथै कालेबुङ ब्रान्च म्यानेजर विनोद कुमार सिन्हा अनि कालेबुङका वरिष्ठ नागरिक उदय कुमार कुमाईले सम्बोधन गर्दै यस एसबीआईको बीमा लाभदायक रहेको बताएको छ। We do not want any such brief incident, tragedy, but sometimes we need to have a support हाम्रो पछि आउनेलाई है, र त्यसले गर्दाखेरि यो चाहिँ मलाई व्यक्तिगत विचारमा तपाईँहरूलाई पनि अन बिहाफ अफ म एउटा के भन्छु दुःख निवारक सम्मेलनको अध्यक्ष सँगसँगै सिनियर सिटिजन प्लस कालिम्पोङ संरक्षण समितिको अध्यक्षको नातामा यहाँ जति पनि हुनुहुन्छ अघि उहाँहरूले यसलाई चाहिँ अवहेला नगर्नुहोस्, लिनुपर्छ है। यो हतपत अरू ब्याङ्कले दिँदैन है, यो चाहिँ म तपाईँहरूलाई आई क्यान एस्योर यु दिस मच, nobody gives, no bank is so far I know is given this kind of a facility, so we must grab this facility by every one of us. कार्यक्रमको सञ्चालन अरुण प्रकाश राईले गरेका थिए। यता बीमा अन्तर्गत 4,00,000 रुपैयाँको चेक प्राप्त गरेपछि विनिता राईले एसबीआई प्रति धन्यवाद दिएकी छन्। साथै यस बीमा साँचो रहेको र सबै मानिसहरूले आफ्नो बीमा गराए लाभ हुने सल्लाह दिएकी छन्। अन्त आमाको त्यो इन्सुरेन्स गर्नुभएको 26 दिनभित्रमा चाहिँ आमाको एक्सिडेन्सियल डेथ भएको थियो है, त्यही कारणले चाहिँ आज यो त्यही हामी पनि अब अचम्म भयो है, यति अब यो आज तिन महिना भयो आमाको डेथ भएको है, एक्सिडेन्स डेथ भएको, अनि त्यो भित्रमा पाउँदाखेरि चाहिँ हामी पनि एकदमै एसबीआईप्रति चाहिँ अब हामी एकदमै आभारी छौँ है। उहाँहरूले चाहिँ अब हामीलाई एकदमै सपोर्ट गर्नुभयो, यहाँको हरेक स्टाफले नै हामीलाई पुरै मद्दत गर्नुभयो है। एउटा सर्टिफिकेट त हाम्रो आइ पनि पुगेको थिएन आमाको है, कि कतै मिसप्लेस भएको थियो होला सायद है, त्यसको लागि पनि यहीँबाट नै हामीलाई सबै गरिदिनु भयो, पठाउनुदेखि उनीहरूले नै हामीलाई सबै मिलाइदिनु भयो, चार्जहरू पनि हो, केही प्रब्लम भएन, हामीलाई पुरै हेल्प गरिदिनु भयो यहाँ चाहिँ। म चाहिँ त्यही भन्छु, यो अब जति अब कम्पनीहरूको कुरा त्यो है त्यो यस्तो भइरहेको छ र पनि एसबीआई चाहिँ एकदमै यो चाहिँ राम्रो छ, यो इन्सुरेन्स चाहिँ है अब वर्षमा 100 रुपियाँ त्यो कुनै ठुलो कुरा पनि होइन होइन, अन्त त्यो चाहिँ अब सबैले गरिराख्नुहोस् भन्नु सक्दैन हामी होइन, कुनै समय पनि केही हुनसक्छ, तर पनि आफू गए पनि अब यसो आफ्नो पछि होइन हुनुभएकोलाई चाहिँ अलिकति भए पनि आर्थिक मद्दत हुन्छ होइन, त्यस्तो चाहिँ भन्न चाहन्छु, सबैजना गर्नुहोस् भन्ने चाहिँ म चाहिँ यही सबैलाई भन्न चाहन्छु। दार्जीलिङकी 17 वर्षीय युवतीसँग ग्यान्टोकमा सामूहिक बलात्कारको घटना प्रकाशमा आएको छ भने पुलिसले 4 आरोपीहरूलाई पक्रा गरेको छ। दिल्लीलाई नै बिर्साउने गरी अत्यन्त लज्जाजनक एउटा घटना हिमाली राज्य सिक्किममा घटेको छ। सभ्यतालाई नै पर फ्याँकेर राजधानी गान्तोकमा नै गाडीभित्र सामूहिक बलात्कारको घटना प्रकाशमा आएको छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत मङ्पु निवासी 17 वर्षीय किशोरीलाई 4 जना युवकले एउटा लग्जरी टुरिस्ट वाहन सेतो इनोभा SK01Z0225 नम्बर भएको वाहनमा सामूहिक बलात्कार गरेको छ। उक्त आरोपमा गान्तोकको सदर पुलिसले 3 जनालाई पक्राउ गरेको छ भने 1 जना आरोपी फरार रहेका थिए, जसलाई हिजो साँझ सियारीबाट पक्राउ गरिएको छ। पक्रा पर्ने आरोपीहरू विक्रम प्रधान गाडी चालक, साजन गुरुङ आदिथाङ निवासी उमेश मोथे र रोशन प्रधानको रूपमा चिन्हित गरिएको छ। पुलिसले आरोपीहरू विरुद्ध बलात्कारको आरोपमा भारतीय दण्ड संहिताको धारा
376, 504, 34 अन्तर्गत मामिला दर्ता गरेर कानुनी कारवाही गरिएको सिक्किम पुलिसको डिआइजी रेन्ज डाक्टर एमएस तुलले बताएका छन्। All the four accused in the case have been arrested and have been taken into police remand for further investigation. The victim has been medically examined and has been handed over to her family, guardians. Investigation is proceeding and all necessary action has been undertaken. मोर्चाको सर्वदलीय बैठकको आमन्त्रणलाई लिएर आज कालेबुङमा जीटीएफको सभा सम्पन्न भएको छ। गोर्खाल्यान्ड प्राप्तिको अन्तिम आन्दोलन भनी घोषणा गरे पश्चात मोर्चाले पहाडमा सर्वदलीय बैठक गर्ने निर्णय लिएका थिए। सो अनुरूप मोर्चाले पठाएको सर्वदलीय बैठकको आमन्त्रणलाई लिएर आज कालेबुङमा जीटीएफको एक सभा सम्पन्न भएको छ। उक्त सभामा जीटीएफ अध्यक्ष सुकमान मोक्तान, भागोप अध्यक्ष डाक्टर एनोज दास प्रधान, क्रामकपा उपाध्यक्ष जेबी राई, जीटीएफका राष्ट्रिय समन्वय आर मोक्तान, सचिव पीके प्रधान, अबागोली केन्द्रीय सचिव प्रताप खाती अनि गोरा निमु अध्यक्ष दावा पाखरिङको उपस्थिति रहेका थिए। सभामा मोर्चाद्वारा गरिएको सर्वदलीय बैठकमा कसैले पनि अंशग्रहण नगर्ने संकेत दिएका छन् भने मोर्चाले सर्वप्रथम त जीटीए खारेज गर्नुपर्ने अनि मात्र आन्दोलन फलदायक हुने बताउँदै आफूहरूले उक्त बैठकमा भाग लिन नचाहेको कारण यस प्रकार रहेको जीटीएफ अध्यक्ष सुकमान मोक्तानको यो मन्तव्य। र जबसम्म बाधक जीटीए हट्दैन तबसम्म संयुक्त रूपमा हामीलाई काम गर्न शंका भएकोले हामी भोलिको सभामा जान असमर्थ छौँ। जबसम्म जीटीए भङ्ग हुँदैन तबसम्म इमान्दारिता भन्ने कुरा हामी देखिरहेका छैनौँ। विक्टोरी बाइबल स्कूल 13 झुण्डको दीक्षान्त समारोह भव्य रूपमा सम्पन्न भएको छ। यस अवसरमा भिपिटीएमले 3 व्यक्तित्वलाई सम्बर्द्धना जनाएको छ। विक्टोरी बाइबल स्कूल 13 झुण्डको दीक्षान्त समारोह गत 5 फरवरीको दिन भव्य कार्यक्रमको साथ सम्पन्न भएको छ। डाक्टर ध्रुव गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा हङकङबाट आएका एल्डर शिशन सुब्बाले उद्घाटन प्रार्थना गरेका थिए। 52 दीक्षार्थीहरू उक्त दिन दीक्षान्तित भए जसको बाइबल क्लास गत 28 डिसेम्बर 2012 प्रारम्भ भएको थियो। यस सत्रमा देश र विदेशबाट 28 बाइबल शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई बाइबलको विभिन्न विषयमा शिक्षा प्रदान गरेका छन्। यस अवसरमा 3 व्यक्तित्वहरूलाई ख्रिस्टीय जगतमा पुर्याएको विशेष योगदानको निम्ति बिपिटिएमले सम्बर्द्धना पनि जनाएको छ। सम्बर्धित व्यक्तिहरूमा रेभरेन्ड पास्टर दानसिंह लेप्चा सिलगढी, रेभरेन्ड एचआर बेन्जामिन राई रानीपुल सिक्किम अनि गोस्पल गायिका श्रीमती मेरी लेप्चा सिक्किमकी रहेकी छिन्। सम्बर्द्धना कार्यक्रमको सञ्चालन डाक्टर ध्रुव गुरुङले गरेका थिए भने परमेश्वरको वचन डाक्टर भिक्टोर भिमोक्तानले गरेका थिए। ख्रिस्टीय जगतका चर्चित गायक विज्ञान बराइलीले एकल गीत प्रस्तुत गरेका थिए भने सिक्किमका पास्टर कृष्ण दासले अन्तिम प्रार्थना गरेका थिए। समारोहमा बडा पुमङ चियाबारीका भोइस अफ सालोम 2011 फाइनलिस्ट सम्झना राईले पनि एकल गीत प्रस्तुत गरेकी थिइन्। दीक्षार्थीहरूले सामूहिक गीतहरू प्रस्तुत गरेका थिए भने जोना गुरुङ, अर्पणा राई र याङ भिजेले आफ्नो जीवन गवाही प्रस्तुत गरेका थिए। बिपिटिएम स्टाफहरूको तर्फबाट स्वागत गीत प्रस्तुत गरिएको थियो भने सांस्कृतिक नृत्य आदि पनि कार्यक्रममा समावेश गरिएको थियो। कार्यक्रममा भीम मोक्तानले धन्यवाद ज्ञापन गरेकी थिइन्। वेबल कम्प्युटर ट्रेनिङ सेन्टरद्वारा आयोजित 2 महिना व्यापी शीतकालीन शिविर आगामी 10 फेब्रुअरी 2013 दिन भव्य रूपमा कार्यक्रम गरी समापन गरिने भएको छ। वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले गत वर्ष झैँ यसचोटि पनि पहिलो कक्षादेखि 10 कक्षासम्मका नानीहरूलाई लिएर 2 महिना व्यापी शीतकालीन शिविर सम्पन्न गरेको छ। गत 10 डिसेम्बर 2012 सुरु भएको यस शिविरको समापन प्रत्येक वर्ष झैँ आगामी 10 फेब्रुअरी 2013 दिन भव्य रूपमा सम्पन्न गर्ने भएको छ। यस अवधिमा विशेष साना नानीहरूलाई विषयगत शिक्षक शिक्षिका राखी नृत्य, चित्रकला, गीत गायन, वनभोज, कम्प्युटर प्रशिक्षण सँगै सामाजिक कार्यक्रमहरूमा संलग्न गराइएको छ। यसचोटि पनि सम्पन्न यस कार्यक्रम धेरै राम्रो भएको केन्द्रका निर्देशक राजीव चाचनले बताएका छन्।
गोर्खाको गौरव डम्बरसिंह गुरुङको शालिक कालेबुङमा अवहेलित बनेको छ। मानसिक सन्तुलित मानिसहरूको संरक्षणबाट ओझल बनेपछि मानसिक असन्तुलित व्यक्तिले आफ्नै प्रकारले शालिकको संरक्षण गरिरहेको देखिएको छ। देशप्रेमी र जातिप्रेमी व्यक्तित्वहरूको स्मरणमा शालिक बनाउने परम्परा कालेबुङमा लोकप्रिय बने पनि शालिक बनिएपछि कुन अवस्थामा रहने गर्दछ त्यसको भने कसैले वास्तै गर्दैनन्। कालेबुङमा वर्षैपछि एक न एकवटा नयाँ शालिक बनिने गर्दछ। शालिक निर्माण समितिहरू पनि त्यत्तिकै गठन हुने गर्दछ। तर बनिएको शालिकहरूको संरक्षण कसले गर्ने सो विषय कसैले पनि पाइला चालेको देखिँदैन। कालेबुङ सहरको मुटु मानिने डम्बर चोकमा अवस्थित गोर्खाहरूको गौरव डम्बरसिंह गुरुङको शालिकको यो अवहेलित अवस्था हेर्नुहोस्। यही डम्बर चोकबाट विभिन्न राजनैतिक पार्टीहरूले आन्दोलनको शङ्ख घोष गर्ने गर्दछ भने सभा जनसभा इत्यादि पनि यही ठाउँमा हुने गर्दछ। तर यसको संरक्षण भने सबै राजनैतिक दलहरूकै निम्ति छेपारोको कथा बनेको छ। कालेबुङ नगरपालिकाले यस शालिकको पुननिर्माण गरेको हो। गोर्खे गौरव डम्बरसिंह बाबुको शालिक बनाएर युवा पिँढीमा परिचय गराउन होइन, तर डम्बरसिंह बाबुलाई वर्तमान पिँढी अघि ठट्टाको निम्ति उभ्याएको जस्तो देखिन्छ। कारण मानसिक सन्तुलित मानिसहरूको संरक्षणबाट ओझेल बनेपछि मानसिक असन्तुलित व्यक्तिहरूले आफ्नै प्रकारले शालिकको संरक्षण गर्न खोजेको देखिन्छ, जो उक्त सडकबाट दिनहुँ हिँड्ने हजारौं मानिसहरूको नजरमा ठट्टाको कारण बनेको छ। घरि यस शालिकमा मैला थाङ्नाहरू उडाइरहेको दृश्य देखिन्छ भने घरि पत्लुङहरू समेत यसरी शालिकमा उडाएको देखिन्छ। मानसिक असन्तुलित मानिसहरूको दृष्टिकोणमा उसले असलै गरेका होलान्, तर साधारण मानिसको दृष्टिमा यो अनावश्यक अवहेलना हो। यसमा मानसिक असन्तुलित मानिसहरूको दोष भन्दा सचेत मानिसहरूको अभाव धेर दर्शिन्छ। पिरानस एथलेटिक क्लबद्वारा आयोजित पिरानस क्रिकेट प्रतियोगिताको खेलहरू अन्तर्गत आजको खेला पिरानस एथलेटिक क्लब अनि टार्गेट क्लब इस्ट मेन रोड माझ सम्पन्न भएको छ, जसमा पिरानस एथलेटिक क्लब विजयी बनेको छ। पिरानस एथलेटिक क्लबद्वारा आयोजित पिरानस क्रिकेट प्रतियोगिताको 16 संस्करण अन्तर्गतका खेलाहरूमा आज सम्पन्न खेलामा पिरानस एथलेटिक क्लब व्हाइट अनि टार्गेट क्लब स्मेन रोड भिडेका थिए। पिरानस एथलेटिक क्लबले पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 205 रन बनाएको थियो भने लक्ष्यको पिछा गर्दा गर्दै 156 रनमा सबै खेलाडी आउट हुँदा प्रतियोगिताबाट टार्गेट क्लब स्मेन रोड बाहिर भएको छ। आज सम्पन्न खेलामा पिरानस एथलेटिक क्लब व्हाइटको पक्षबाट 38 बलमा 38 रन बनाई 5 ओभर बल गरी 26 रन खर्च गरेर 2 विकेट लिने सुनिल घोष सर्वश्रेष्ठ खेलाडीको रूपमा चयन भएका छन्। यस खेला जिते पिरानस एथलेटिक क्लब व्हाइट अर्को चरणमा प्रवेश गर्दै आगामी 10 फरवरी 2013 दिन क्रिकेट अकाडमी अफ सिक्किमसँग भिड्नेछ। यसरी नै भोलि सम्पन्न हुने खेलामा नाम्ची क्रिकेट अकाडमी र परिवर्तन 11 दार्जिलिङ माझ भिडन्त हुनेछ।